नेपाली रेडियो नेटवर्कको राति आठ बजेको नेपाली खबरमा खबर सहयात्री दीपक जोशीको नमस्कार नेपाली खबर काठमाडौँ उपत्यकामा रेडियो एनआरएन नाइन्टी नाइन पोइन्ट वान रेडियोएनआरएन डट कम र ठाउँठाउँका रेडियो, रेडियो स्टेसनहरूबाट एकसाथ प्रसारण भइरहेको छ समर्थन फिर्ता लिन भन्दै प्रधानमन्त्रीले पटक पटक ललकारे पनि माओवादी केन्द्र लाचार नेताहरू भन्छन् फेरि संसद विघटन हुने खतरा देखिन्छ त समर्थन फिर्ता जाने वातावरण भन्छ भने फेरि संसद विघटन हुनेतिर जान्छ एमालेको एमालेन नेपाल समूहद्वारा काठमाडौँमा समानान्तर कमिटी घोषणा प्रधानमन्त्रीले तमासा मात्रै देखाएको नेता नेपालको टिप्पणी काङ्ग्रेस वरिष्ठ नेता पौडेल र जसपा अध्यक्ष ठाकुर बीच भेटवार्ता कर्णाली सरकारमा रहेका एमाले नेपाल समूहका मन्त्रीहरूले राजीनामा दिने साथमा प्रमुख खबर संक्षेप अनलाइनमा आज सामाजिक सञ्जाल र पत्रकार ऋषि धमलाको प्रस्तुति जनता जान्न चाहन्छन् अहिलेको नेपाली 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 खबरमा यो हो रेडियो आवाज नेटवर्कको सुन्दै हुनुहुन्छ खबर नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर सरकारलाई दिएको समर्थन फिर्ता लिएर देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक ललकारे पनि माओवादी केन्द्र लाचार बनेको छ नयाँ सरकारको विकल्प दिन नसकेपछि प्रधानमन्त्री ओलीको राजीनामा माग्ने माओवादी केन्द्रसहित प्रमुख विपक्षी नेपाली काँग्रेस लगायतका दलहरू पनि निरीह बनेका छन् शुक्रबार अबेर रातिसम्म बसेको काँग्रेस केन्द्रीय समितिको बैठकले केपी ओलीलाई विस्थापित गरेर आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको थियो काङ्ग्रेसको यो निर्णयको माओवादी केन्द्र र जसपाको एक धारले स्वागत गरेको थियो काङ्ग्रेसको केन्द्रीय समितिको बैठक मार्फत राजीनामा माग्ने निर्णय गरेको भोलिपल्ट हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता लिए राजीनामा दिने घोषणा गर्नुभएको थियो

अब केही दिनमै नयाँ सरकार गठन हुने भन्दै कार्यकर्ताहरूलाई बधाई समेत दिनुभयो तराईबाट काठमाडौँ फर्के लगत्तै नयाँ सरकार गठनका लागि घनीभूत छलफल हुने प्रचण्डको भनाइ थियो नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीको तत्काल राजीनामाको माग गरेपछि र अर्को सरकार गठनको निम्ति पहल लिने भनेर हिजो निर्णय गरेपछि देशको राजनीतिले कोल्टे फेरेको छ म तपाईँहरू सबैलाई पनि बधाई भन्न चाहन्छु छिटै नयाँ नयाँ सरकार नया परिस्थिति तर नेपाली काङ्ग्रेसले ओलीलाई विदा गरेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको दुई दिन बित्दा समेत ओली विरुद्धको गठबन्धन कसिलो बन्न सकेको छैन बरु सरकारलाई दिएको समर्थन फिर्ताको निर्णय लिन बस्ने भनिएको माओवादी केन्द्रको स्थायी कमिटी बैठक नेताहरू बाहिर रहेको कारण देखाउँदै स्थगित भयो प्रधानमन्त्रीबाट ओलीलाई हटाउन काङ्ग्रेसले औपचारिक निर्णय गरिसक्दा समेत समर्थन किन फिर्ता लिन नसकेको यो प्रश्नको घेरामा अहिले माओवादी केन्द्र छ तर तत्काल समर्थन फिर्ता लिए ओलीले फेरि संसद विघटन गर्न सक्ने खतरालाई दृष्टिगत गरेर परिपक्व परिस्थितिको निर्माणका लागि गृह कार्य गरिरहेको माओवादी केन्द्रका नेता दिनानाथ शर्मा बताउनुहुन्छ प्रधानमन्त्रीले त भन्नुहुन्छ उहाँले भनेको कुरा उहाँले चाहिँ जे पनि भन्नुहुन्छ प्रधानमन्त्रीको कुराको त केही अर्थ हुँदैन आज चाहिँ मैले राजीनाम दिन्छु भन्नुहुन्छ उहाँले राजीनाम दिनु चाहनुहुन्न राजीनामा दिए सम्झिन पर्ने हो हाम्रो भोलि सायद स्थायी समितिको बैठक छ अनौपचारिक हाम्रो बैठकले निर्णय गरिसकेको छ अब छिटै एक दुई दिनमा निर्णय होला अरू अन्य राजनीतिक दलहरूसँगको छलफल अन्तर्क्रिया र रोक भनेर बाहिर माओवादीले चाहिँ के यो समर्थन फिर्ता लिएन भने भित्र चाहिँ केही दिन चाहिँ रोकिदिनुहोस् भनेर साथीहरूले भनेका कारणले नै यो ढिला भएको

नभन्दासम्म समर्थन फिर्ता लिन हतार नगरिने ओलीलाई विस्थापित गरेर आफ्नै नेतृत्वमा नयाँ सरकार गठन गर्न पहल गर्ने काङ्ग्रेसको निर्णयपछि धेरैले केही दिनमै ओली सरकार ढल्ने र नयाँ सरकार गठन हुने अनुमान गरेका थिए तर सत्तारूढ एमालेको माधव नेपाल समूहले भने प्रधानमन्त्रीको राजीनामा माग्ने र रा सरकार गठनका लागि पहल गर्ने नेपाली काङ्ग्रेसको निर्णय पार्टीभित्रको दबाब मत्थर पार्न र सार्वजनिक खपत बाहेक अरू केही नभएको टिप्पणी गरेको छ अहिले सरकार परिवर्तनका सन्दर्भमा काङ्ग्रेस मुख्य खेलाडी नै नरहेको माधव समूहका नेताहरूको दावी छ सत्ताको बल जसपासँग रहेको र रहे रहे जसपा प्रधानमन्त्रीसँग सघन सम्वादमा रहेकाले काङ्ग्रेसले जति प्रयत्न गरे पनि गोल गर्न नसक्ने माधव समूहका नेता विष्णु रिजालको दाबी छ नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर खबर संक्षेप साथमा सहयात्री राई ने नेकपा एमालेको नेपाल खनाल समूहले काठमाडौँमा समानान्तर कमिटी घोषणा गरेको छ सो समूहले वसन्त मानन्धरको अध्यक्षतामा समानान्तर कमिटि घोषणा गरेको हो जसको उपाध्यक्षमा शोभा सापकोटा सचिव कुसुम कार्की र उपसचिव लक्ष्मीप्रसाद श्रेष्ठ रहेका छन् यसैबीच वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली तमासा मात्र गरेको टिप्पणी गर्नुभएको छ झण्डै दुई तिहाई मत पाउनुभएका प्रधानमन्त्री ओलीले विगतका राम्रा कामलाई निरन्तरता देलान् र कमजोरी सुधार गर्दै पार्टीको छवि राम्रो गर्लान् भन्ने लागेको भए पनि त्यसअनुसार काम कारवाही नभएको उहाँले बताउनुभयो यस्तै अर्का वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीमा दक्षिणपन्थी अवसरवाद हावी भएकै कारण राजनैतिक सङ्कट पैदा भएको बताउनु भएको छ उहाँले अहिलेको अवस्था आउनुमा ओली रहेको दक्षिण ओलीमा रहेको दक्षिणपन्थी अवसरवाद मुख्य जिम्मेवार रहेको दावी गर्नुभयो उता कर्णाली प्रदेश सरकारमा रहेका नेकपा एमाले नेपाल समूहका मन्त्रीहरूले चौबिस घण्टाभित्र राजीनामा दिने भएका छन् आजको संसदीय दलको बैठकमा सरकारमा रहेका एमालेका तीन मन्त्रीले चौबिस घण्टाभित्र राजीनामा दिने प्रतिबद्धता जनाएका हुन् कर्णाली प्रदेशमा एमाले चैत चार गति नै सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो यद्यपि वरिष्ठ नेता नेपाल समूहका मन्त्रीहरूले समर्थन कायम रहेको बताएका थिए नयाँ सरकार बनाउन विभिन्न अभ्यास भइरहेको बेला नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल र रा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरबीच भेटवार्ता भएको छ ठाकुर निकट जसपाका नेता डाक्टर सुरेन्द्र झाले आज पौडेल र ठाकुरबीच भेटवार्ता भएको पुष्टि गर्नुभएको हो भेटवार्तामा पौडेलले नेपाली कंग्रेसले प्रधानमन्त्री केपी ओलीको राजीनामा माग्ने निर्णय गरिसकेको र अब नयाँ सरकार बन्ने स्थिति बनेको जानकारी दिनुभएको बताइएको छ पौडेलले शेरबहादुर देउवा बाहेक अर्को व्यक्तिलाई पनि कंग्रेसले प्रधानमन्त्रीमा प्रस्ताव गर्ने सम्भावना रहेको बताउनु भएको थियो पौडेल संघको कुराकानीमा ठाकुरले पार्टीले राखेका माग मुद्दा सम्बोधन भएमा त्यो सरकारलाई आफूहरूले समर्थन गर्ने बताउनु भएको थियो प्रतिनिधि सभाको बैठक भोलि बस्ने भएको छ त्यसका लागि संसद सचिवालयले आजै सार्वजनिक सम्भावित कार्यक्रम सार्वजनिक गरेको छ सा सम्भावित कार्यसूची अनुसार भोलिको संसद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको आर्थिक वर्ष दुई हजार छहत्तर सतहत्तरको वार्षिक प्रतिवेदन पेश गर्नुहुनेछ यस्तै सा। सार्वजनिक लेखा समितिका सभापति भरत कुमार शाहले सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन दुई हजार सतहत्तर पेश गर्नुहुनेछ त्यसै गरी राज्य व्यवस्था तथा सुशासन समितिकी सभापति शशी श्रेष्ठले संघीय निजामती सेवा विधेयक सम्बन्धी समितिको प्रतिवेदन दुई तहत्तर पनि पेश गर्ने कार्यक्रम रहेको संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख छ <ण्णाग> टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरी लगायतलाई रिहाई माग गर्दै आएको थारू कल्याणकारी सभासँग सरकारले दोस्रो चरणको वार्ता गरेको छ वार्ता सहमति उन्मुख रहेको सरकारी पक्षको दावी छ सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले संघर्ष समितिले राखेका मागहरूका बारेमा थप व्याख्या र छलफल भएको र वार्ता सहमति उन्मुख रहेको उल्लेख गर्नुभएको छ सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रंक लाइन सुविधा बापत विद्युत लिने तर त्यसको महसुल नतिर्ने उद्योगीबाट एक महिनाभित्र कानून अनुसार असुल उप सरकारलाई निर्देशन दिएको छ समितिको आज बसेको बैठकले डेडिकेटेड र ट्रक लाइन सुविधा लिएर महसूल नतिर्नेवाट एक महिनाभित्र रकम असुल गर्न निर्देशन दिएको समिति सभापति भरत कुमार शाहले जानकारी दिनुभयो कृषि मा वैदेशिक लगानी भित्र्याउँदा कुन कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट रूपमा उल्लेख हुनुपर्ने सांसदहरूले बताएका छन् आज उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने निर्णय गर्दा कुन कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट पार्नुपर्ने बताएका हुन् सर्वोच्च अदालतमा न्यायाधीश सिफारिश भएका नहकुल सुवेदी र कुमार चुडालमाथि वैशाख तीन गते संसदीय सुनवाई हुने भएको छ उनीहरू विरूद्ध परेको उजुरीलाई लिएर आज सुनवाई समितिमा उजुरीकर्ताहरूलाई छलफलका लागि डाकिएको थियो यसअघि चैत पच्चिस गतेका लागि संसदीय सुनवाई सुरु गर्ने मिति तय भएको थियो सुवेदी विरूद्ध सर्वोच्च अदालतमा पनि मुद्दा परेको र त्यसको सुनवाई चैत्तिस गते हुने तय भएको छ सर्वोच्चको फैसलापछि संसदीय सुनवाईका लागि आज मिति तय भएको हो भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले देशभरको सड़क पूर्वाधार निर्माणका लागि गुरू योजना तयार गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको आज मन्त्रालयमा बसेको बैठकमा बोल्दै मन्त्री नेमाङले कुनै एउटा सड़कको योजना तयार गर्ने मात्र गर भन्दा पनि समग्रमा सिङ्गो देशको मास्टर प्लान बनाउन निर्देशन दिनुभएको हो नेपाली नेता जानकी देवी रामले संघीय संसदका सांसदका रूपमा पद तथा गोपनीयताको शपथ ग्रहण भएको छ आज सभामुख अग्निप्रसाद सापकोटाले सिंहदरबारस्थित संघीय संसद सचिवालयमा समावेशी समूह दलितबाट समानुपातिकतर्फ प्रतिनिधि सभा सदस्यमा सिराहाकी जानकी देवी रामलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सानो शिवाको निधनपछि रिक्त रहेको समावेशी समूह दलितबाट समानुपातिकतर्फको सांसदमा जानकी देवी रामलाई मनोनयन गर्न निर्वाचन आयोग समक्ष सिफारिस गर्नुभएको थियो सरकारले चीनबाट अनुदान सहयोगमा प्राप्त गरेको कोरोना विरूद्धको भेरोसेल खोप आगामी चैत पच्चीस गतेदेखि लगाउन निर्णय भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले खोप काठमाण्डु उपत्यका का अस्पताल र प्रदेश स्तरीय अस्पतालमा मात्रै लगाउने योजना बनाएको प्रवक्ता जागेश्वर गौतमले जानकारी दिनुभयो यसैबीच नेपालमा आज थप एक जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो चौविस घण्टामा भक्तपुरमा चार ललितपुरमा आठ र काठमाण्डुमा सतासी गरी उपत्यकामा मात्रै उनान्सय जनामा कोरोना संक्रमण पुष्टि भएको छ यस्तै आज एक सय जना डिस्चार्ज भएका छन् भारतमा चालिस वर्ष जेल जीवन बिताएर रिहा भएका इलाका इलाम निवासी दुर्गा प्रसाद तिमसिनाको उपचार सुरु भएको छ तिमसिनाको उपचार प्रदेश सरकारले गर्ने घोषणा गरेको थियो आज उपचारका लागि उनलाई विराटनगर स्थित विराट मेडिकल शिक्षण अस्पतालमा भर्ना गरिएको छ प्रारम्भिक स्वास्थ्य परीक्षण डाक्टर पुरू कोइरालाले सुरु गर्नु भएको छ शेयर बजार नेप्से परिसूचक अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ चाताको पहिलो दिन आज नेप्से पच्चीस दशमलव सात एक अङ्कले वृद्धि भई दुई बिन्दुमा छ पुगे पुगेर रोकिएको छ आज नेप्से परिसूचक वृद्धि हुँदा बैङ्क विकास बैङ्क जलविद्युत वित्त निर्जीवन बिमा जीवन बिमा माइक्रो फाइनान्स र अन्य समूहका परिसूचक वृद्धि भयो होटेल र पर्यटन व्यापार निर्माण तथा उत्पादन म्युचुअल फण्ड लगानी समूहका लगानीकर्ताले भने आज गुमाएका छन् म्यानमारमा सुरक्षा फौजले चलाएको गोलीबाट मारिने प्रदर्शनकारीको संख्या कम्तीमा पाँच सय पचास पुगेको छ प्रजातन्त्र पुनर्स्थापनाको माग गर्दै प्रदर्शनमा उत्रिएका उनीहरूमाथि सुरक्षा फौजले जथाभावी गोली चलाएको हो फेब्रुअरी एकमा सेनाले को गरी म्यानमारको शासन सत्ता आफ्नो हातमा लिएपछि प्रजातन्त्र पुनर्स्थापनाको माग राख्दै निरन्तर प्रदर्शन भइरहेको छ यसैबीच भारी पहिरोका कारण इण्डोनेसियामा कम्तीमा बीसजनाको मृत्यु भएको छ घटनामा परेका अरू पाँचजना अझै पनि बेपत्ता नै रहेका छन् भने अरू नौजना घाइते भएको सरकारी अधिकारीहरूले आज जानकारी दिएका छन् यसै गरी कोरोना भाइरसको संक्रमण पुनः बढेपछि बंगलादेशमा सात दिनका लागि लकडाउन घोषणा गरिएको छ बंगलादेश सरकारका राज्यमन्त्री फरहाद हुसैनले अप्रेल पाँचदेखि देशभर एक हप्ताका लागि पूर्ण लकडाउन हुने जानकारी दिएका हुन् कुवेती अब्दुल्लाह अलमुताइरी नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बनेका छन् उनलाई एन्फाल टेक्निकल कमिटीको सिफारिस अनुसार राष्ट्रिय टिमको जिम्मेवारी दिएको हो अब्दुल्लाहले आगामी जुन महिनामा हुने विश्वकप छनौटका तीन खेल र यही सेप्टेम्बरमा हुने साप च्याम्पियनशिपमा नेपाली टीम सम्हाल्नेछन् र नेपाल क्रिकेट संख्यानले त्रिकोणात्मक टी ट्वेन्टी क्रिकेट सिरिजका लागि बीस खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ क्यानले आज बन्द प्रशिक्षणका लागि बीस खेलाडीलाई बोलाएको हो पाली टिमको बन्द प्रशिक्षण मंगलबारबाट सुरु हुनेछ बाट सुरु हुनेछ बाट